फोनमा टाँसिएको दिनभरि फोनै मात्रै हेरेर बस 5 मिनेट मात्रै हो। यही 5 मिनट गर्दै त भविष्य बिग्रिने हो। जा पहिला भित्र गएर बढार। हुन्छ हौ। A few moments later. मम्मी के भो? तपाईँ चाहिँ के चलाइराख्नु भएको छ नि? मैले के चलाएको छु र? अनि हातमा चाहिँ के छ? यो त हेरेको मात्रै हो। हेर्नु र चलाउनुमा के फरक छ र? धेरै फरक छ। के? तैँले चलाइस् भने दिन जान्छ, मैले चलाएँ भने ज्ञान बढ्छ। आफै नियम बनाउने आफै तोड्ने।